नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। संकल्प प्रस्तावको समय सकिए पनि कोशीका मुख्यमन्त्रीले लिएनन् विश्वासको मत। सम्भावित कदम बारे प्रदेश प्रमुख छलफलमा गण्डकीका मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट। नेपालकै पहिलो र नमूना ढुवानी ग्राम सडक खण्डमा स्थानीयको अवरोध, जथाभावी ढुवानी गर्दा सडक अस्तव्यस्त भएको गुनासो, व्यवसायी मारमा। नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएसँगै सामान निकासी पैठारीमा सहज, व्यापार व्यवसाय बढ्नुका साथै अर्थतन्त्रमा टेवा पुग्ने विश्वास। र भाकेको खजुरामा पिछडिएका वडाहरूमा विकासको काम तीव्र, भौतिक पूर्वाधार, सडक निर्माणका साथै स्वास्थ्य शिक्षामा लगानी बढेपछि स्थानीयलाई सहज। आजको प्रदेश समाचार सुरु गरौं। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन दिएको समय सीमा समाप्त भएको सम्बन्धी प्रसंगबाट। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन दिएको समय सीमा सकिएको छ। प्रदेश सभाबाट वैशाख 7 गते पास भएको संकल्प प्रस्तावले वैशाख 25 गतेसम्म विश्वासको मत लिनुपर्ने निर्देशन दिएको थियो। तर मुख्यमन्त्री कार्की भने विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। समय सीमाभित्रै विश्वासको मत नलिए या वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखलाई नयाँ सरकार गठनका लागि अगाडि बढ्ने सन्देश प्रवाह भएको छ। प्रदेश सभाले संकल्प प्रस्ताव मार्फत कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन वा राजीनामा दिन दिएको समय सीमा मंगलबार सकिएको छ। तर मुख्यमन्त्री कार्की भने विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। नेपाली कंग्रेसले प्रदेश सभा विघटनको सिफारिस नगर्न निर्देशन दिएका कारण कार्की त्यो विकल्पमा नजाने देखिन्छ। तर प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया थाले अदालत जाने उनको तयारी छ। संकल्प प्रस्तावले वैशाख 25 गते भित्रमा विश्वासको मत पनि नलिए या वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखलाई नयाँ सरकार गठनका लागि अघि बढ्न सन्देश प्रवाह गरेको थियो। संविधानको धारा 168 को उपधारा 5 अनुसार कंग्रेस प्रदेश सभा सदस्य कार्की 27 असोज 2080 मुख्यमन्त्री बनेका थिए। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका थिए। एमाले सरकारबाट हटेपछि पनि तत्कालीन सत्ता गठबन्धनमा रहेको माओवादी, एकीकृत समाजवादी र जसपाको साथ उनलाई थियो। 21 फागुनमा केन्द्रमा गठबन्धन फेरिएपछि कार्की अल्पमतमा परेका छन्। मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिने गरेमा नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखलाई सन्देश दिन एमाले र माओवादी केन्द्रले प्रदेशसभामा संकल्प प्रस्ताव लगेका थिए। प्रदेशसभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई पत्राचार गरेपछि मुख्यमन्त्री कार्कीले त्यसको वैधानिकतामाथि नै प्रश्न उठाए। प्रदेश प्रमुखलाई पत्र लेखेर उनले संकल्प प्रस्ताव मार्फत सरकार गठन गर्नु असंवैधानिक हुने भन्दै त्यसो नगर्न आग्रह गरेका थिए। प्रदेशलाई मध्यावधि निर्वाचनबाट रोक्ने अन्तिम विकल्पका रूपमा आफ्नो सरकार बनेकाले अविश्वासको प्रस्ताव बाहेक अरू विकल्पबाट नयाँ सरकार नबन्ने मुख्यमन्त्री कार्कीको जिकिर छ। उनी अल्पमतमा परिसकेकाले प्रदेशसभा विघटन सिफारिस गर्नुपर्ने मत पनि छ। तर कंग्रेस नेतृत्वले यो बाटोमा नजान मुख्यमन्त्री कार्कीलाई निर्देशन दिएको छ। कंग्रेस कोशीले विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री कार्कीलाई दिएको छ। मलाई विश्वास के छ भने त्यो 25 गते पछि हामी एउटा आफ्नो ट्र्याकमा चाहिँ कोशी प्रदेश फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले काङ्ग्रेस चाहिँ हिजोसम्म अहिलेसम्म भनौँ न 25 गतेसम्म उसको अवधि छ विश्वासको मत लिने भनेर, त्यस कारण काङ्ग्रेसले संसदीय दलको निर्णयले चाहिँ काङ्ग्रेसले आफ्नो सरकार टिकाउनको लागि हामीले उच्चतम चाहिँ आफ्नो प्रयास जारी राख्छ र त्यो अवस्था बनुन्जेलसम्म चाहिँ काङ्ग्रेस सरकारसँग उभिन्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्रीले प्रदेश सभा विघटनको सिफारिस गरे प्रदेश प्रमुखले त्यसलाई स्वीकार नगर्ने कंग्रेस नेताहरूको बुझाइ छ। यदि स्वीकार गरिहाले पनि राजनीतिक र संवैधानिक रूपमा त्यो अवस्था आफ्नो पक्षमा नहुने भएकाले विघटन गर्न नहुने कंग्रेस नेताहरू बताउँछन्। एमाले र माओवादी नयाँ सरकार गठनको तयारीमा लागेका छन्। प्रदेश प्रमुख खापुङ पनि बुधबारबाट नयाँ सरकार गठनको प्रक्रिया थाल्ने तयारीमा छन्। मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को 5 बारे संवैधानिक व्याख्या जरूरी रहेकाले आफू वा एमाले माओवादी मध्ये एक पक्ष अदालत जानुपर्ने अवस्था आउने बताएका छन्। गठबन्धनले आफूलाई सर्वोच्च पठाउन लागेको भन्दै मुख्यमन्त्री कार्कीले जस्तो प्रक्रिया प्रारम्भ हुन्छ त्यसरी नै अघि बढ्ने बताउँदै आएका छन्। अब गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत विरूद्ध कंग्रेसले सर्वोच्चमा रिट दिएको समाचार। गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत विरूद्ध कंग्रेसले सर्वोच्चमा रिट दिएको छ। मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरूद्ध कंग्रेसले सर्वोच्च अदालतमा रिट दिएको हो। कंग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा जालझेल गरी विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै बदरको माग गर्दै अदालत पुगेका छन्। पाण्डेले संविधानको धारा 168 को उपधारा 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका छन्। गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा पनि सभामुख कृष्ण धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्छ, तर सभामुखले असंवैधानिक घोषणा गरेकाले त्यस विरूद्ध सर्वोच्चमा रिट दिएको कंग्रेस गण्डकी प्रदेशले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बुटोलमा सञ्चालन भइरहेको ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेको समाचार। सार्वजनिक निजी क्षेत्रको साझेदारीमा बुटवलमा सञ्चालन भइरहेको नेपालकै पहिलो र नमुना ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेका छन्। स्थानीयहरूले ढुवानी ग्राममा गाडी लैजान अवरोध गरेपछि व्यवसायी अन्यलमा परेका छन्। करिब 3 वर्ष अगाडि सञ्चालनमा आएको नेपालकै पहिलो नमुना ढुवानी ग्राम स्थानीयको विरोधका कारण बन्द हुने अवस्थामा आइपुगेको हो। बुटोलको व्यस्त सहरी क्षेत्रमा हेभी लोडका सवारी साधनलाई छिर्न नपर्ने, ट्राफिक अवस्था व्यवस्थित गर्न अलग्गै ढुवानी ग्राम बनाइएको थियो। रूपन्देही परिवहन प्रणालीका अध्यक्ष कमल घिमिरेले स्थानीय बासिन्दा पहिला ढुवानी ग्रामको विषयमा सन्तुष्ट भए पनि अहिले आएर विरोध गर्न थालेको बताए। उनले बुटोल चोक तथा गल्लीहरूमा सञ्चालित ढुवानी व्यवसायी यहाँ ढुवानी ग्राममा आए अब फेरि यस्तै विरोध र सहयोग भए आफ्नै पुनरन ठाउँमा जाने चेतावनी दिए। 3 दिनसम्म पनि कुनै निकास ननिस्किए मङ्गलबारदेखि सबै ढुवानी ग्रामभित्र हुने ढुवानीका काम ठप्प पार्ने उनले बताए। अहिलेको लागि त पहुँच मार भइदियो भने हामी भित्रको संरचना त एकछिन कुरै पनि केही फरक परेन। हामी दुवै सुरु काम चलाइरहेको छौँ। मेन पहुँच मार हाइवेदेखि ट्रान्सफर नगराउनलाई सहज मार्ग भयो भने हामी काम सुधारेका छौँ। स्थानीयको विरोध चाहिँ के कारणले हो खास? उहाँहरू अब पिच भएन अरे, पहिले ठुलो गाडी हिँड्न पाउनु नपाउने भन्नुहुन्छ, पहिले धुलो उड्यो भन्नुहुन्छ। त्यो त नगरपालिका महानगरपालिकाको दायित्वको विषय हो, त्यो हामीलाई भनेर के गर्ने? ढुवानी व्यवसाय समिति रूपन्देहीका अध्यक्ष जितबहादुर भाटले पनि ढुवानी व्यवसायको कुनै गल्ती बिना बाटो प्रयोग गर्न नदिने कुरा अनुचित भएको बताए। उनले नगरपालिका र स्थानीय बासिन्दाको बिचमा ढुवानी व्यवसाय परेको बताए। ढुवानी ग्राम बन्द हुँदा सबैमा असर पर्ने हुँदा यस मुद्दालाई चाँडो निकास निकाल्नुपर्ने बताए। नगरपालिकाले पनि आफ्नो दायित्व पुरा गर्न नसक्दा समस्या आएको उनको भनाइ छ। गाडी प्रदूषण निषेध लगाएको र अत्यन्त भित्र प्रवेश गर्न असाध्य गाह्रो गराएको र आउने जाने क्रममा व्यवस्थामा साह्रै असर भएको हुनाले 4-5 दिनसम्म हामीले यसको व्यवस्थापन हुन्छ कि भनेर स्थानीयवासीहरूसँग कुरा राख्दा पनि कुनै पनि निकास नभएको, नगरपालिकाले यसको मूल दायित्व नगरपालिकाको रहेको र नगरपालिकाले पनि यस विषयमा त्यति देखाउनु पर्ने जति चासो नदेखाएको हुनाले हामीलाई काम गर्न दैनिक काम कारोबार गर्न असाध्यै गाह्रो भयो।
यता स्थानीय बासिन्दा भने समिति नै बनाएर ढुवानी ग्राम जाने सवारी साधन पालो बाँडेर रोक्न थालेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नयाँगाउँदेखि करिब 3.6 किलोमिटर दक्षिणतर्फ रहेको ढुवानी ग्राम पुग्ने सडक किनारका बासिन्दाहरूले ढुवानीका गाडी गुड्न रोक लगाएका हुन्। धुलो धुवाँ र आवाज प्रदूषणले गर्दा आफूहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको हुँदा बाध्य भएर ढुवानी ग्राम जाने सडक रोक्न लागिएको सङ्गमपथ सुधार समितिका संयोजक डम्बरदेव अरियाले बताए। ढुवानी ग्राम जाने बाटो धेरै भएको तर सबैले एउटै बाटो प्रयोग गर्दा सवारीको चाप एउटै बाटोमा परिरहेको हुँदा सबै गल्लीबाट सवारी साधन जाने वातावरण मिले आफूहरू सवारी रोक्ने पक्षमा नरहेको उनले बताए। अब यहाँ के भयो भन्दाखेरि अब गाडी नरोकिकन यो हाम्रो कुरो कसैले सुन्नेवाला छैन। गाडी रोकिदिएपछि अनि जाने बल्ल निकास निस्कला वैकल्पिक बाटो खोज्नुहोस् भन्ने हाम्रो अनुरोध। यहाँ जाने रातभरि सुत्न पनि पाइँदैन, अनिद्रा, यहाँ कोही भाडामा बस्न पनि मान्दैन। कोठासोठा खाली भए पनि त्यो व्यावसायिक रूपले पनि व्यापारीहरू आजित भए। मुलुकको आर्थिक केन्द्रको रूपमा रहेको बुटोलको आर्थिक गतिविधिलाई अझ सहज, व्यवस्थित र सुरक्षित बनाउने उद्देश्यले नमुना ढुवानी ग्राम निर्माण गरिएको थियो। बुटोल उपमहानगरपालिकाको स्वामित्वमा रहेको वडा नम्बर 12 ढवा स्थित भैरवा टोलमा रहेको 3 बिघा क्षेत्रफलमा सार्वजनिक निजी साझेदारीको करिब 37 करोड लागतमा ढुवानी ग्राम निर्माण भएको हो। प्राइम टेलिभिजनका लागि बुटोलबाट प्रदीप आचार्यको रिपोर्ट। अब नेपालगञ्जस्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको प्रसङ्ग। नेपालगञ्जस्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जाँच चौकीको एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। जाँच चौकी सञ्चालनमा आएसँगै नेपालबाट प्लाइवुड बोकेको 2 ट्रक भारततर्फ निर्यात भएका थिए भने भारतबाट आएको 1 ट्रक नेपाल प्रवेश गरेको थियो। कार्यक्रममा मन्त्री भण्डारीले एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि मध्यपश्चिम क्षेत्रको व्यापार बढ्ने र देशको अर्थतन्त्र उकास्न मद्दत पुग्ने बताए। कार्यक्रममा भन्सार विभागमा महानिर्देशक ढुण्डी प्रसाद निरौलाले आइसिपी सञ्चालनले सामान निकासी पैठारीमा सहज हुने बताए। जाँच चौकी सञ्चालनले चोरी निकासी नियन्त्रण भई राजस्व समेत बढ्ने विश्वास छ। एकीकृत जाँच चौकीमा कुल आयाततर्फ 200 वटा र निर्याततर्फ 75 वटा ट्रकहरूका लागि पार्किङ क्षेत्र, भन्सार, अध्यागमन, क्वारेन्टिन, सुरक्षा, अपरेटर कम्पनी, ब्याङ्क लगायतका अन्य संरचनाका लागि भवन निर्माण भएका छन्। त्यस्तै आयातको 3 वटा गोदाम, एप्राइजल सेड, स्टफिङ, डिस्टफिङ सेड, धर्मकाटा, विद्युतीय सबस्टेसन, बााउन्ड्री लाइट लगायतका महत्त्वपूर्ण पूर्वाधारहरू निर्माण भएका छन्। 200 करोड भारू लागतमा निर्माण सम्पन्न भएको यस जाँच चौकीको उद्घाटन 18 जेठ 2080 नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा बाँकेको खजुरा गाउँपालिकामा पिछडिएका वडाहरूमा विकासले गति लिएको समाचार। बाँकेको खजुरा गाउँपालिकामा पिछडिएका वडाहरूमा विकासले गति लिन थालेको छ। खजुराको अति विकट मानिएको वडाहरूमा स्थानीय सरकारले योजना निर्माण गरी काम सुरु गरेपछि विकासले फड्को मारेको हो। गाउँपालिकाले वडा मार्फत शिक्षा, स्वास्थ्य साथै बाटो निर्माणमा चासो दिएपछि स्थानीयलाई सहज भएको छ। संघीयताको कार्यान्वयनसँगै स्थानीय सरकारले काम गर्न थालेपछि बाँकेको खजुरामा विकासको प्रभाव देखिन थालेको छ। बाँकेको खजुरा गाउँपालिका अन्तर्गत वडा नम्बर 8 पिछडिएको वडा हो। स्थानीय जनप्रतिनिधिले योजना निर्माण गरी काम सुरु गरेपछि वडाले क्रमशः विकासको रूपमा गति लिन थालेको छ। वडामा पछिल्लो समय भौतिक पूर्वाधार तथा सडक निर्माणका साथै शिक्षा तथा स्वास्थ्यमा प्रगति हुँदै गएको छ। यो आर्थिक वर्षको बजेटमा लगभग हाम्रो 70% काम हामीले भ्याइसकेका छौँ। तपाईँको धेरै कामहरू आरसिसीको काम पनि भ्याइसकेको छौँ, नाली पनि बनिसकेको छ, तपाईँको सिँचाइमा पनि थुप्रै डिप बोरिङहरू लागेका छ, तपाईँको 2 इन्ची बोर मोटरहरू वितरण गरिएको छ, पम्पसेट वितरण गरिएको छ।
निर्वाचन पहिले अनेकन समस्या झेलिरहेको वडा नम्बर 8 मा जनप्रतिनिधि आयसँगै विकासका योजना निर्माणले तीव्रता पाएको छ। रनियापुरमा समग्र पूर्वाधार स्वास्थ्य कृषि शिक्षातर्फ काम धमाधम सुरु भएको छ। अब हामीहरू सन्तुष्टै छौँ सर, किनकि बाटो बनिराखेकै छ, कालो पत्री भइराखेकै छ सर, दुई दुईचोटि भइराखेको पोल सब लागेकै छ सर, ट्रान्सफार्म थिएन, ट्रान्सफार्म पनि दुई तिन ठाउँमा लागिसक्यो सर, डी बोरिङ पनि लागिसकेको छ, समर सेल पनि 8-10 ठाउँमा लागिसकेको छ सर। यो अहिलेको अवस्थामा पहिला यति किचड थियो यो गाउँभित्रमा, अहिले त सब काम फटाफट कटाक काम भइराखेको छ। जुनै ठाउँ ठाउँमा जानुहोस् अहिले हिलो पनि कहीँ देखिन्न, जुनै ठाउँ ठाउँमा एकदम पिच बाटो छ, कि कच्ची बाटो छ, अनि पिच बनिराखे, नाला पनि नाली पनि बनिराखेको छ पिच, जुनै राम्रो एकदम काम सर भइराखेको छ। हाल खजुराको रनियापुरका प्राय सबै टोलमा सडकको स्तर उन्नति भएको छ। त्यस्तै सामुदायिक विद्यालय, मन्दिर, मस्जिद, मदरसाको भवन निर्माणमा समेत वडाले लगानी गरेको छ। वडामा भएका विकास निर्माणले स्थानीयहरू स्वास्थ्य शिक्षाको पहुँचमा सहज रूपमा पुगेका छन्। त्यस्तै वडाहरूमा भएको विकास निर्माणमा स्थानीयहरू समेत जोडिने भएको हुँदा स्थानीयलाई रोजगारीको अवसर समेत जुटेको छ। हाम्रा यही जात बेरोजगार होला काम कैना फेर यहीँ सेडे ठाइँ यहाँ सेडे ठाइँ ओ यी जो चारे सागसब्जी फेर खोजी कर छिटो हाम्रा यही पैठी हम ने यहाँ क्वाडा से पैठी औरे गाँव औरे क्वाडा नहीं दे ठाइँ हमरा ने दे ठाइँ ये हो। टोला में बीज भी करे से हमरे टोला में जोन है नाली भी बनवाई से और जोन है सड़क भी बनवाई से हमरे यहाँ पर अच्छा काम किया है। विपन्न समुदायको बाहुल्यता रहेको रनियापुरमा गाउँपालिका अन्तर्गतका वडाहरूमा विकास हुन थालेपछि त्यस क्षेत्रका स्थानीय सेवा सुविधाको पहुँचमा पुगेका छन्। तर सीमित बजेटका कारण विकासले गति लिन नसकेका टोलहरूमा योजना निर्माण गरे पनि काम हुन नसकेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। स्थानीयलाई विकासको प्रत्याभूति दिन केन्द्र तथा प्रदेश सरकारले समेत बजेट निकासा गर्न जरुरी देखिन्छ। केही समय अघिसम्म खजुरा गाउँपालिकाको वडा नम्बर 8 रनियापुर पिछडिएको वडा भनेर चिनिन्थ्यो, तर स्थानीय सरकार आए लगत्तै वडा नम्बर 8 रनियापुर खजुरा विकास र समृद्धिमा अग्वल देखिएको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संकल्प प्रस्तावको समय सकिए पनि कोशीका मुख्यमन्त्रीले लिएनन् विश्वासको मत, सम्भावित कदमबारे प्रदेश प्रमुख छलफलमा गण्डकीका मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट। नेपालकै पहिलो र नमुना ढुवानी ग्राम सडक खण्डमा स्थानीयको अवरोध, जथाभावी ढुवानी गर्दा सडक अस्तव्यस्त भएको गुनासो व्यवसायी मारमा। नेपालगंज स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएसँगै सामान निकासी पैठारीमा सहज, व्यापार व्यवसाय बढ्नुका साथै अर्थतन्त्रमा टेवा पुग्ने विश्वास। र बाँकेको खजुरामा पिछडिएका वडाहरूमा विकासको काम तीव्र, भौतिक पूर्वाधार सडक निर्माणका साथै स्वास्थ्य शिक्षामा लगानी बढेपछि स्थानीयलाई सहज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।